जस्तो अब यहाँ हाम्रो नेपालीको लागि विशेष हामीले जानेको प्रीति, कतिपय हामीले पहिला प्रयोग गर्दै आएको सर म्यामलाई थाहा छ यो प्रीति, कतिपय हामी सर म्याम जसले प्रयोग गर्नुभएको थिएन उहाँलाई बरु यो युनिकोड अथवा ठिकै लाग्छ, प्रीति आउँदैन कतिलाई। अनि प्रीतिबाट यदि जो कोही जान्नुहुन्छ प्रीतिबाट भने प्रीतिबाट लेखिने ठाउँलाई कहाँ चाहिँ कुन एरियामा प्रीति लेख्नुहुन्छ है, त्यो ती एरिया पहिला कब्जा गर्नुहोस्, आई मिन सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर यहाँ यो फन्ट छान्ने ठाउँमा गएर प्रीति गरिदिनु भयो अनि फन्ट साइज पनि बढाएर 16 गरिदिनु भयो भने अब यसो के हुन्छ भने तपाईको यो स्थानबाट यो स्थानसम्ममा जे पनि लेख्नुहोस् तपाईको नेपालीमा लेखिन्छ, त्यो हो प्रीति। र प्रीतिमा लेखिराख्दाखेरि हजुरले के लेख्ने, कस्तो खालको, जस्तो फन्टासी हिमालीको पनि प्रयोग हुनुपर्छ, प्रीतिको पनि प्रयोग हुनुपर्छ नै। तर सपोज एकछिनको लागि यहाँ कोही सर म्यामहरू हुनुहुन्छ जसले एकाउन्ट हेर्नुहुन्छ स्कुलको, आई मिन एकाउन्टेन्ट हुनुहुन्छ भने यहाँहरूले प्रत्येक मन्थली स्यालेरी स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, अर्थात् त्यो एउटा मागफारम के बनाउनु पर्ने हुन्छ नि। त्यति बेला हजुरले के पहिला त टाइटल लेख्नुहुन्छ हैन, जस्तो टाइटल के हुन सक्छ। सर एउटा क्वेशन च्याट बक्समा एउटा क्वेशन छ सर, यो सानो सानो रो या कोलम बक्समा अरु पनि नयाँ थप्नु पर्यो भने के गर्ने भन्नुभएको छ परशुराम भट्टराई सरले। उहाँलाई एकचोटि अनम्युट गरिहेर्नु न, अलिकति उहाँको क्वेसनमा म थोरै प्रश्न भने परशुराम सरले, परशुराम भट्टराई सर उहाँलाई एकचोटि अनम्युट गरिदिनुस् न ल। मैले उहाँलाई नै पर्खेँ, लु परशुराम सर यहाँको के समस्या भनिदिनु होला फेरि। मैले स्क्रिन शेयर गरे है सर। ए हुन्छ ल, लु त सर। सर देखिन थाल्यो स्क्रिन? छैन सर, आएको छैन त स्क्रिन शेयर। तल शेयर स्क्रिन भन्ने निलो भयो, यस अब आउँदैछ। जस्तै नि सर। हजुर म अलिक तल गएँ यहाँ। जस्तै यो रो या कोलमको कुनै एउटा यो सानो एउटा बक्स भयो नि सर, यसलाई के भन्छ? सेल भन्छ यसलाई। अब कहिले कहिले सर यो सेल भित्र मात्रै अरु यसैलाई दुईटा बनाउने, यसलाई थप्ने हुन्छ नि सर, त्यो के काम गर्दा। ए हजुर हजुर, जस्तो अघि त्यो कस्तो हो भने नि सर, हजुर हजुर, त्यसलाई हामी मर्ज अनमर्जबाट गर्न सक्छौं सर। फर एक्जाम्पल तपाईको लागि हो त्यो पार्टिकुलरली त्यो सेलको मुनि दुईटा छुट्टै चाहियो हैन? हजुर सर। ल त्यसो भए ल त्यो पहिलो हो त्यो लाइनलाई सर, अर्थात् म तपाईलाई नि सर रिमोट कन्ट्रोल लिए ल हजुरको, त्यहाँ एक्सेप्ट गरिदिनुस् त हजुरले। हुन्छ सर। रिक्वेस्ट गरे मैले हजुरलाई, लु त त्यहाँ एप्रुभ गरिदिनुस् त। हुन्छ सर, हुन्छ। ल गरिदिनु भयो। अब हेर्नु होला है त, म ट्राई गरेँ ल। हजुरको यो स्थान भन्नाले अहिले म येल्लो गरिदिएँ, ल ठिक छ। अब यो स्थानलाई हजुरले दुईटा बनाउनु पर्ने भयो नि त, ब्रेक गर्नुपर्ने हो हैन सर? हजुर हजुर, हो सर। अथवा यसको डाइरेक्ट ठ्याक्कै मुनि चाहिँ दुईटा चाहिने हो भने तपाईले के गर्नुहुन्छ नि, यो यसलाई चाहिँ सर सेलेक्ट गर्नुहुन्छ, दुईटालाई सेलेक्ट गर्नुहुन्छ अनि मर्ज एन्ड सेन्टर गरिदिनुहुन्छ। मर्ज एन्ड सेन्टर गरेपछि यो सरी यो भएन सही के हो, मर्ज एन्ड सेन्टर हजुरले क्लिक गर्नुहोस् त सर। मर्ज एन्ड सेन्टरमा म हजुरको त्यो गिभ अप गर्छु, लु त। हजुर हजुर, भयो सर। ओके ल, अब तलतिर क्लिक गर्नुहोस् त, उतापट्टि। यस, अर्कोमा माथिल्लोमा क्लिक गर्नुहोस् त, पहेँलोमा। ओके भयो सर, अहिले माथिल्लोमा भयो सर, यसलाई भयो। हजुर यसको मुनि दुईटा कलम भयो त सर, यो दुईटा, एउटा बक्सको मुनि दुईटा कलम, एउटा बक्सको मुनि दुईटा कलम भयो सर अहिले। यही मर्ज एन्ड सेल गर्दा भयो। त्यो एउटै बक्सलाई चाहिँ डिभाइड गर्न चाहिँ सकिँदैन रहेछ हैन सर? यसो गरौँ सर, लु अर्को नयाँ फ्रेस बक्स लिनुहोस् त। हो ल, त्यसलाई एकछिन हामी पहेँलो कलर हाल्दिउँ सर। यसलाई पहेँलो कलर हाल्दिउँ। ल राइट क्लिक गर्नुहोस्, अब त्यसैलाई राइट क्लिक अनि त्यहाँनिर
त होडको जस्तो यहाँ हुन्न नै सर। यसको लागि विधि त्यही हो सर, मर्जेन सेन्टरबाटै त्यसरी मिलाइन्छ। हुन्छ सर, हुन्छ। त्यसो भए हस्। त्यो इन्सर्टको त्यो टेबलमा गएर गरे जस्तो हो, चाहिँ त्यो टेबलमा गरे जस्तो त्यहाँ चाहिँ राइट क्लिकबाट स्प्लिट सेल भन्ने हुन्थ्यो होइन सर? मैले यहाँनिर त्यस्तै सोध्न खोजेको थिएँ सर, यो सँग मिल्दो रहेन होइन सर? तर होइन नि सर, ओभरअल म हजुरलाई स्क्रिन सेयर गरेर म तपाईँले भन्न खोज्नु भएको जस्तो म बनाएर देखाउँछु है त। ए हुन्छ सर, हस्। सेल उताकै जस्तो बनाउन खोज्छु ल म, जस्तो जस्तो सरी, सिरियल नम्बर, नेम अनि यहाँनिर सपोज चाहिँ मार्क्स इन फिगर, यहाँनिर सरी यहाँ अर्कै फन्ट भइसकेको छ। टोटल मार्क्स इन फिगरमा यहाँनिर सपोज 5 मार्क्स, यहाँनिर चाहिँ 10 मार्क्स ल। अब सर हजुरलाई कस्तो चाहिएको भने यो यतिलाई म एकछिन सर यसरी एक किसिमको बोर्डर अप्लाई गर्छु अनि हेर्न सजिलो हुन्छ हामीलाई। अल बोर्डर्स अलिकति ठुलो पनि गर्छु म। ल अब मार्क्स एन्ड फिगर्सलाई सर यसो गरेर मर्जेन सेन्टर गर्नुहुन्छ। यतिलाई पनि मर्जेन सेन्टर, यतिलाई पनि मर्जेन सेन्टर गरेपछि त सर लगभग उस्तै कुरा आइगयो नि होइन र? उस्तै कुरा आयो सर। ए यति मर्जेन सेन्टरबाटै हुन्छ सर। यस्तै चाहनु भएको हो नि हजुरले? यस्तै चाहिएको सर। ओके, हस् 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 हस्, हुन्छ सर। ल अब मैले यहाँहरूलाई के भन्दै थिएँ भने यहाँहरूले जस्तो कहिलेकाहीँ न्युमेरिक भ्यालुको पनि केही अपरेसन गर्नुपर्ने हुन्छ नेपालीमा, जोड घटाउ होइन? अनि जस्तो ल जोड घटाउ चाहियो। ल म यहाँनिर नेपालीमा लेख्दैछु, जोड, म फेरि नेपालीमा यति पुवर छु कि, घटाउ गुणन, ओके ल गुणा लेख्छु ल म। हुन यस्तो सायद नहोला, तर पनि अहिलेलाई मैले यस्तो लेखिदिइराखेँ ल, ठिकै छ। जोड घटाउ र गुणा गर्दै हुनुहुन्छ सपोज भने यस्तो टाइटलहरू लेख्नुपर्ने जहाँ तपाईँले यस्तो चाहिँ अक्षरमा लेख्ने हो नि। अक्षरमा लेख्दा नेपाली प्रीति प्रयोग गरिरहनु भएको छ भने प्रीति प्रयोग गर्नु नै होला। अब तपाईँको स्पेसल्ली नम्बर प्रयोग गर्नुपर्ने भयो नि त। यहाँनिर त दुईटा नम्बर बीच जोड, यहाँ दुईटा नम्बर बीच घटाउ, यहाँ दुईटा नम्बरको गुणा गर्नुपर्ने नम्बर राख्दाखेरि चाहिँ जहिले पनि हजुरले के प्रयोग गर्नु होला? फन्टासी हिमाली प्रयोग गर्नु होला। सो म यो फन्टासी हिमाली यति एरियामा राखिने चाहिँ सपोज म अहिले के गर्छु, फन्टासी हिमाली भन्ने फन्ट यदि छैन भने यो डाउनलोड गर्नु होला। यसमा बसेर मैले 100 गरे, 200 गरे है। ल अब यो जोडमा यहाँनिर मलाई यो दुईटाको भ्यालुलाई जोड्नु पर्ने छ। यो दुईटाको भ्यालुलाई सपोज मलाई यतिखेर जोड्नु पर्ने भयो यहाँनिर। ल 100 र 200 लाई यहाँ जोड गरेर देखाउनु पर्ने भयो, घटाउ पनि देखाउनु पर्ने भयो र गुणा पनि गरेर देखाउनु पर्ने भयो। भने हजुरले कुनै पनि त्यस्तो टाइटल लेख्दा नेपालीमा लेख्नुहुन्छ, तर त्यस बखत जुन नम्बर नेपाली नम्बरको क्याल्कुलेसन गर्दाखेरि चाहिँ हजुरले झुकेर पनि प्रीति प्रयोग नगर्नु होला। हामी प्रयोग गर्छौं फन्टासी हिमाली। सो यहाँनिर अब म यो फर्मुलाको पाटो त आइसकेको छैन, तै म एउटा यहाँहरूलाई देखाउँछु। यो म प्रीतिबाट लेख्दैछु ल। प्रीतिमा म 100 राखे, ठिक छ। प्रीतिबाट 200 पनि राखे ल, ठिक छ। ओके, ठिकै छ, केही फरक पर्दैन। ल यो 100 र 2 भन्ने कुरा प्रीतिको, यो 100 र 200 भन्ने हिमाली फन्टासीको। अब म पहिलोचोटि यो प्रयास के को गर्छु भने प्रीतिबाट लेखिएको नम्बरलाई जोड गरेर देखाउँछु ल।
इजिकल टु यो हाम्रो भरे कुनै आउँछ फर्मुला, आजकै दिनमा आइहाल्छ यो फर्मुला, इजिकल टु साइनबाट प्रयोग हुन्छ फर्मुला, यो गुना यो गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, ह्याज भ्यालु भनेर आइदियो। समस्या यहाँ भयो है, किन 100 इन्टु 2 त यहाँ 200 भएर आउनु पर्थ्यो नि, तर भएन किनकि तपाईले प्रीतिमा लेख्नु भएको नम्बर हो, त्यसकारण प्रीतिमा लेखिएको नम्बर रेकग्नाइज हुँदैन रियल नम्बरकै रूपमा, किनकि तपाईले 100 लेख्नका लागि हजुरले शिफ्टसँग 1 अनि शिफ्टसँग 00 गर्नुपर्छ भन्ने त्यो इंग्लिशमा के हो, एक्सक्लामेसन ब्राकेट क्लोज हो 1 भनेको। म एकचोटि अन स्क्रिन देखाउँछु यहाँलाई, ले पक्कै पनि यहाँहरु क्लियर हुनुहुन्छ। ल अहिले म यहाँ प्रीतिको यहाँनेर मलाई कति चाहियो भने 500 लेख्नु पर्ने हो। ल 545 लेखौं, शिफ्टसँग 5, शिफ्टसँग 4, शिफ्टसँग 5, यति लेख्दा 545 त भयो, तर वास्तवमा यो चाहिँ तपाईको शिफ्टसँग थिच्दा भएको छ है, शिफ्टसँग थिच्दा 545 भएको छ, तर शिफ्टसँग थिचिराख्दा यो वास्तवमा के हो त, साँच्चीकै किबोर्डमा चाहिँ के छ त यसमा, 5 मा त पर्सेन्ट, 4 मा डलर, फेरि 5 मा के छ पर्सेन्ट छ भने रियलमा चाहिँ यहाँनेर कम्प्युटरले चाहिँ बुझिरहेको छ यतिखेर के छ पर्सेन्ट, डलर र पर्सेन्ट बुझेको छ। हामीले देखावटीको लागि हाम्रो प्रीति फन्ट भएको हुनाले हामीले देख्नलाई यो देखिरहेको छौं, तर कम्प्युटरले रिड यो गरिरहेको छैन है। कम्प्युटरले चाहिँ के सिम्बल बुझिरहेको छ, पर्सेन्ट, डलर, पर्सेन्ट बुझिरहेको छ भने यहाँनेर जोड गर्दाखेरि त्यस्तो पर्सेन्ट, डलर, पर्सेन्टलाई त कसरी जोड्न सकिने कुरै भएन, त्यसकारण ह्याज भ्यालु आएको। अब म यसैमा इजिकल टु दिस भ्यालु, यो भनेको हाम्रो फन्टासीमा टाइप भएको नम्बर, यसमा क्लिक गर्दाखेरि हेर्नुस् त 300 आयो है भने यहाँ इंग्लिशमै 300 आयो। यसलाई नेपाली बनाउनको लागि हजुरले फेरि के गर्नुहोस्, फन्टासी फन्टासी हिमाल गर्नुहोस्, नेपालीमा 300 हो भने के हो भने अल्टिमेटली के बुझ्नु होला भने फन्टासीमा जस्तो यो 100 200 लेखेको छ नि है, म यहाँ 300 लेखे सपोज, यहाँ कसरी त यहाँबाट म 300 मलाई शिफ्ट चाहिएन नि, हो ट्याब 400 ट्याब गर्नुहोस्, गर्दा 100 200 300 400 नै देखिरहेको छ, जबकि म बिना शिफ्ट प्रयोग गरिरहेको छु। ओ के भने वास्तविक यो कसरी बुझिरहेछ त, यसलाई म सिलेक्ट गरेर अहिले यो फन्टासी हिमालीबाट चाहिँ म इंग्लिश फन्ट बनाइदिन्छु त, कपर ब्ल्याक अथवा कुनै अर्को गरौँ। ल हेर्नुस् त इंग्लिश फन्ट गर्दा पनि हुनलाई यो के नै रहेछ, 100 200 300 नै 400 नै रहेछ, तर जुन यो प्रीतिको हो नि 102, यसलाई म प्रीतिबाट अर्को फन्टमा बदल्दिन्छु त के हुन्छ, हेर्नुस् त हजुरले प्रीतिमा लेख्दाखेरि शिफ्टसँग थिचेर लेख्नु भएको थियो, एक्सक्लामेसन ब्राकेट क्लोज अनि 2 भनेको @ हो भने त्यसै कारण यो दुईटालाई जोड्दा यहाँ अघि ह्याज भ्यालु एरर आएको थियो भने फन्टासी हिमालीमा लेखिएको फन्ट वास्तवमा देख्दा नेपालीको फेसमा देखिने भए तापनि त्यो भित्री चाहिँ केमा हुँदो रहेछ, इंग्लिशकै रूपमा हुँदो रहेछ। त्यसकारण हामीलाई सजिलो हुन्छ फन्टासी हिमाली यदि तपाईले न्यूमेरिक भ्यालुको प्रयोग गर्नु भएको छ एक्सेलमा भने त्यस बखत हजुरले त्यो प्रयोग गर्दा बेस्ट हुन्छ। सो 100 200 300 400 नेपालीमा ठीक छ। अब यसैलाई ल म फेरि यो प्रीतिकोलाई म प्रीति बनाएर हेर्छु, ठीक छ, एकचोटि हेरौँ। प्रीति बनाएर यसलाई पनि म यस्तो गरौँ, बोल्ड गरौँ। ल यो प्रीतिको 100 र 2 भने प्रीतिमा भएको वास्तवमा अहिले हामीले देखिरहेको छौं 100 2 देखेकै छौं, ठीक छ, तर यसलाई कुनै अन्य फन्टमा बदल्दा के हुन्छ त, इंग्लिशमा बदल्दा के हुन्छ, यस्तो उइदिने रहेछ। त्यसै कारण यहाँ हाम्रो जोड हुन नसकेको, अघि वास्तविक देख्न पो यो देखेको रहेछ त, तर रियलमा यो हैन रहेछ नि त, यहाँ भएको कुरा त यो अर्कै रहेछ नि त, त्यसकारण जोड हुन सकेको थिएन। तर अब यो फन्टासीमा आउँदा यो 100 200 300 400 जुन छ नेपालीमै हो, यो नेपालीमै ठीक छ यो। अब यसलाई चाहिँ
अन्य अरू कुनै इङ्ग्लिस फन्टमा बदल्दा के हुन्छ भने इङ्ग्लिस न्युमेरिक भ्यालु हुने रहेछ 100 200 300 मिन्स इक्विभ्यालेन्ट हो त्यसकारण यो जोड अहिले यहाँ सम्भव भएको थियो सो मैले यहाँलाई के अनुरोध गरेँ भने कुनै पनि एक्सेलमा पार्टिकुलरली नम्बर जोड्ने कार्यहरू गर्ने पनि अवस्था आयो भने हजुरहरूले के गर्नुहोस् भने हेडिङ पनि त हुन सक्छ नि जस्तो यो जोड घटाउ गुणा हैन अरू के थुप्रै हेडिङहरू हुन सक्छ हेडिङ जति सबै प्रितमा लेख्नुहोस् है अनि जति पनि जहाँ जहाँ न्युमेरिक भ्यालु लेख्नुपर्छ तपाईले सबै फन्टासी हिमाली प्रयोग गर्नु होला ओके यति गर्नुभयो भने बेस्ट हुन्छ यो फन्टासी हिमाली फन्ट डाउनलोड गर्नु होला ल अहिले अब स्क्रिन शेयर गरेर कोही एकजना आउनुहुन्छ उहाँको स्क्रिन शेयर गरेर आउँदा चाहिँ फन्टासी हिमाली भएको हुनुपर्छ र यदि यहाँहरुसँग पक्कै पनि छ होला जस्तो लाग्छ छैन भने यो यहाँहरुको संलग्नतालाई स्किप गरेर अर्को टपिकमा पनि जान सकिन्छ र यसलाई भरे म ग्रुपमा पनि हाल्दिन सक्छु कहाँबाट डाउनलोड गर्न सकिन्छ यो फन्टासी हिमाली भन्ने कुरा ल ओके इन्दिरा शर्मा म्यामले उहाँले स्क्रिन शेयर गर्नुभएको छ पक्कै पनि उहाँसँग ओके ल हेर्नुस् मैले भन्दै थिएँ उहाँले त धेरै राम्रो गरिसक्नु भएको रहेछ ल रोल नम्बर म्याडम त्यो हजुरको त्यो रोल नम्बरको 1 2 3 4 छ नि त्यो कुनमा टाइप भएको छ एकताल हेर्न मन लाग्यो मलाई रोल नम्बरको 1 यस फन्टासी हिमालीमा छ अब म्याडम त्यो 2 3 4 5 6 8 लाई डिलिट गरिदिनुस् त हैन 2 बाट उदोलाई डिलिट ल अघि हाम्रो डिलिट की प्रेस गर्दा हुन्छ डिलिट की सेलेक्ट गरेर डिलिट ल जीवन सरले अघि यो पनि सर नछुटाइदिनु भन्नुभएको थियो म त्यही कुरा देखाउन चाहे उहाँले फन्टासी हिमालीबाट न्युमेरिक भ्यालु लेख्नु भएको छ 1 मा बस्नुपर्छ म्याम ओके ठीक छ उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ 1 को अब फिल ह्यान्डलबाट तान्दिनुस् त म्याम कन्ट्रोल की को सहायतामा कन्ट्रोल की चाहिँ गर्नुपर्छ कन्ट्रोल की को 1 मात्र लेख्दा त कन्ट्रोल की चाहियो कन्ट्रोल की यस हो हेर्नुस् त उपा यतापट्टि 8 भन्दै छ इंग्लिशको 8 भन्दै थियो तर उता प्रेजेन्ट चाहिँ के भयो नेपालीमा भयो ओके ठीक छ अब रमला शर्मामा क्लिक गर्नुस् त म्याम हजुरले केमा टाइप गर्नुभयो अथवा कुनैमा ओके उहाँले प्रीतिमा गर्नुभयो जे अक्षरमा लेख्नु पर्ने हो चाहिँ उहाँले के गर्नु भएको छ प्रीतिमा लेख्नु भएको छ अब यता म्याडमले अंग्रेजी नेपाली विज्ञानको जति पनि भ्यालुहरु लेख्नु भएको छ त्यो पक्कै सबै फन्टासीमा छ हो म्याम फन्टासीमा हो ओके ल फन्टासी अब यति भएपछि हामीलाई सजिलो पर जम्मा भनेर पनि त लेख्नु भएको छ त्यो जम्मामा अब ल म्याडम एउटा फर्मुला राख्नु ल त्यहाँ हो त्यति सेलेक्ट गरेर उहाँले अटो समबाट जाँदै हुनुहुन्छ ल ओके यसरी गर्दा पनि भयो ल ठीक छ म्याम ओके उहाँले अब सर र ड्र्याग गर्दा पनि भइहाल्यो ल ओके ओके विशेष गरी जस्तो हाम्रो इन्दिरा म्यामले तयार गर्नुभयो जस्तै यस्तै किसिमको केही यहाँहरूले गर्नुपर्ने अवस्था आयो भने कृपया नम्बर प्रयोग गर्दा किनकि नम्बर प्रयोग गरेपछि त्यसमा जोड घटाउ जे पनि त म्याथमेटिकल कार्य गर्नुपर्ने हुन सक्छ भने जहाँ म्याथमेटिकल कार्य हुनुपर्ने हुन्छ त्यहाँनेरि तपाईले फन्टासी प्रयोग गर्नुभएको छैन प्रीति प्रयोग गर्नुभयो भने तपाईको काम हुँदैन तर टेक्स्चुअल अन्य जानकारीमूलक लाइक यहाँ नाम ठेगाना कक्षा सेक्सन यस्तो चाहिँ प्रीतिमा टाइप गर्नुपर्छ ओके म्याम यहाँले धेरै राम्रो सही गरिदिनु भयो मलाई इन्दिरामा हस् धन्यवाद ओके माथि स्टप शेयर छ होला म्याम सर आज हामी डे 24 मै छौं हैन डे 24 मै छौं सर प्रकाश सरले डे 25 लेख्नु भएको छ डे 24 जी हो सर अहिलेको सेसन अगाडिको डे 23 हो 23 हो आजको डे 24 त्यसै हो नि हैन म के कन्फ्युज भए त्यस्तै हुनुपर्ने हो सर ओहो आज 24 नै हो
फर्स्ट सेसन 23 को अहिलेको 24 हुन्छ सर, यहाँले दिनुहुन्छ होला नि त हैन त्यो डे 24 पनि? ल ल ओके। अब आजको अर्को विषयवस्तु, अब अघि यहाँहरूलाई जुन एउटा जिज्ञासा जागिरहेको थियो, जुन सन्डे लेख्दा बटङटङ स्याटरडे, जनवरी लेख्दा डिसेम्बर, अन्त 1 लेख्दा 1 देखि जति पनि गए भएछ। यता फेरि अर्को के थियो, त्यो अड नम्बर, इभन नम्बर, रेसियोको केसमा पनि सबै म्याचिङ थियो। अब हामीलाई चाहिँ प्रब्लम के थियो भने त्यतिखेर आइतबार सोमबार लेख्दाखेरि कसरी आइतबार मात्र लेखेपछि शनिबारसम्म पुग्ने, क लेख्दा कसरी ज्ञसम्म पुग्ने, वैशाख लेखेर सर तान्दा कसरी चैतसम्म पुग्ने, यो कुरा अब हामी हेर्छौँ। ल अब यसको लागि सर्वप्रथम म यी ट्राई गर्छु है त। म आइतबार लेखेर हेर्छु ल। AAITABA, सरी, म युनिकोड चाहिँ प्रयोग गर्नुपर्छ है त यहाँनिर। ल आइतबार भनेर लेखेँ र यसको म यहाँ फिल ह्यान्डलले तान्दा के भयो, सबै आइतबारै आइतबार भइदियो भने अब यो आइतबार एकचोटि लेखेपछि बाँकी शनिबारसम्म आफै आउने बनाउने कसरी, जसरी एक्सलले डिफल्टमा दिँदो रहेछ सन्डे लेख्दा स्याटरडेसम्म पुग्ने हो भने अब हेर्नु होला, मैले त यहाँ लेखेर तयारी गरेको छु। यो फाइल यहाँहरूसँग पनि छ, यो फाइलमा यो रेडिमेड कन्टेन्ट पाउनुहुन्छ नै यहाँहरूले पनि। ल पहिला चाहिँ यता हेरौँ ल, तरिका सबैलाई एउटै हो। यो जतिवटा छ 1 2 3 4 5वटा छ, पाँचैवटाको तरिका एउटै हो। सो एउटा मजाले हेरौँ, बाँकी सबै आफ्नै तरिका। सो अहिलेलाई पहिला के गर्नुहोस् भने हजुरले कस्तो लिस्ट आफै स्वस्फूर्त रूपमा आउने खालको हुनु पर्थ्यो, त्यो किसिमको लिस्ट पहिला तयार गर्नुहुन्छ यता एक्सलमा। सो मैले लिस्ट तयार गरेँ आइतबारदेखि शनिबारसम्म। हेर्नुहोस्, कदेखि ज्ञसम्म, अनि वैशाखदेखि चैत्रसम्म, स्मल लेटर एदेखि जेडसम्म, क्यापिटल एदेखि क्यापिटल जेडसम्म। यति पहिला मैले लिस्ट तयार गरेको भयो। अब लिस्ट तयार गरेपछि अब यस्तो आइतबार मात्र लेख्दा सर आउने वा ए लेख्दा जेडसम्म आउने, वैशाख लेख्दा चैत्रसम्म आउने कसरी बनाउने। अब हेर्नु होला, विशेष यो एउटामा ध्यान सकभर मेरै स्क्रिनमा 100% दिएर हेर्नु होला, किनकि एउटा बुझ्नु भने यो बाँकी सेम हो प्रोसेस। सो पहिला जुन तपाईले लिस्ट तयार गर्नुभएको छ यसलाई यसरी सिलेक्ट गर्नुहुन्छ, अथवा सिलेक्ट नगरिकन जाँदा पनि हुन्छ। अहिलेलाई लेखिरहनु भएकै छ, लेखेको हुनुहुन्छ तपाईँ, नभए ल म ठिकै छ, त्यो कन्फ्युज हुनुहुन्छ होला, पक्कै म यो तरिकाले नै सिकाउँछु। सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर कपी या कट जे गरे पनि भयो। कपी गर्दा डुप्लिकेट यहाँ पनि रहन्छ, कट गर्दा चाहिँ यहाँ रहन्न। ओके, त्यति कुरा। सो म अहिले कपी गर्छु ल, कपी गरे ल। ओके, अब म कहाँ जान्छु भने फाइलमा जाने, फाइल ट्याबमा जाने, त्यसपश्चात अप्सन्समा जाने। अप्सन्समा गइसकेपछि यहाँनिर आयो एडभान्स्ड, एडभान्स्ड आयो। यो एडभान्स्डको अलिक तल झर्ने, निकै तलै झर्ने, निकै तल लास्ट अन्तिममा झर्दा एडिट कस्टम लिस्ट भन्ने पाउनुहुन्छ यहाँले। एडिट कस्टम लिस्ट, फेरि पनि म आउँछु है यहाँसम्म। फाइल, अप्सन्स, एडभान्स्ड र लास्टमा, एडभान्सको लास्टमा एडिट कस्टम लिस्ट। यहाँ क्लिक गर्नुभयो भने अब हजुरलाई हेर्नुहोस् त यहाँ के देखिने, ओहो सन्डे मन्डे त यहाँ रहेछ र पो अघि आएको रहेछ त, होइन र? हेर्नुहोस् त, एसयुएन लेख्दा पनि हुने थिएछ, सन्डे लेख्दा पनि हुने भयो। ओके, पक्कै पनि यो यहाँलाई थाहा भयो अब यहाँ। सो यहाँनिर न्यू लिस्ट ठिकै छ। यो न्यू लिस्टमा क्लिक गरेपछि यहाँ लेख्ने ठाउँ आउँछ यो लिस्ट इन्ट्रिज। यहाँ चाहिँ हजुरले कन्ट्रोलसँग भी पेस्ट गरिदिनु भयो भने, ओहो यहाँनिर मानेन है अहिले। सो नमानेको सवालमा कन्ट्रोल भी हुन सकेन, हजुरले इम्पोर्ट गर्न सक्नुहुन्छ है। यहाँनिर इम्पोर्ट गर्नुहोस् ल। इम्पोर्टमा जाँदाखेरि
यहाँ जुन सेलेक्ट गर्नुभएको थियो त्यही कुरा इम्पोर्ट भएको यहाँनिर आयो। अनि सेलेक्ट गरेर पहिला सेलेक्ट गर्ने अनि यहाँभित्र पसेपछि न्यू लिस्टमा क्लिक गरेर इम्पोर्ट गर्दाखेरि यहाँ अघि सेलेक्ट भएको कुरा डाङडुङ यहाँ पस्यो र यसलाई एड गरिदिनुहोस्। एड गर्दा यहाँ पस्यो आइतबार सोमबार। अब हजुरलाई के चाहियो फेरि एबीसी को वाला चाहियो नि। सो न्यू लिस्टमा गएर यहाँनेरि हजुरले म्यानुअल टाइप गर्दा पनि हुन्छ। A B C D E F G G H I J K L M N O P Q R S T U V W X Y Z यसरी एड गर्दा पनि हुन्छ। आफैले लेखेर एड यहाँ एड भयो। अब यसै गरी हजुरले फेरि न्यू लिस्ट गरेर यहाँ क्यापिटल एबीसी तान्दा पनि भयो। क्यापिटल एबीसी कसरी ल्याउने त अब त्यो चाहिँ सिकाउँ है त। फेरि ल्याउने तरिका चाहिँ अहिलेलाई म यति आइतबार सोमबार र स्मल लेटर एबीसीडी चाहिँ मैले कन्फर्म गरेँ। ओके यसलाई पनि ओके। अब पहिला के गर्नु हुने रहेछ पहिला ल वैशाख जेठको पालो आयो ल। अब कि कखको पहिला सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गरियो अनि जानुहोस् फाइल अप्सन्स अनि एडभान्स्डको अन्तिममा छ एडिट कस्टम लिस्ट। यहाँ एडिट कस्टम लिस्टमा अब यहाँ सिधै गएर न्यू लिस्टमा क्लिक गर्ने अनि यहाँ गएर इम्पोर्ट गरिदिनु। इम्पोर्ट गर्दा यो कुरा सेलेक्ट भएको कुरा आइहाल्छ र ओके गर्ने। यसलाई पनि ओके। अब फेरि के बाँकी छ हजुरको यो बाँकी छ। अब सेलेक्ट नगरिकन जाँदा पनि हुन्छ उनीहरूलाई। सेलेक्ट नगरी जाँदा चाहिँ तरिका के हो फाइल अप्सन्स एडभान्स्ड अनि एडिट कस्टम लिस्ट भित्र न्यू लिस्ट गरिसकेपछि यहाँ इम्पोर्ट गर्नुहुन्छ। इम्पोर्ट गर्दाखेरि हजुरलाई यहाँनिर आयो नि देख्ने ठाउँ यहाँ क्लिक गर्ने। यसमा क्लिक गरेपछि हजुरले तान्न सक्नुहुन्छ। यसरी यति गरेपछि यहाँ क्लिक गरिदिनुहोस्। यति गरेपछि गयो। अब यहाँ इम्पोर्ट गर्दाखेरि सो यसलाई एड अनि ओके यसलाई पनि ओके। अब म फेरि यही प्रोसेस देखाउँछु ल एबीसी वाला जुन मैले सेलेक्ट गरेको छैन। सो पहिला फाइलमा जान्छु अप्सन्समा जान्छु एडभान्समा जान्छु अनि एडभान्सको लास्टमा एडिट कस्टम लिस्टमा गएर न्यू लिस्टमा क्लिक गर्छु र इम्पोर्टमा क्लिक गर्छु। इम्पोर्टमा क्लिक गर्दा यहाँ आयो कर्सर। अब यो हो तान्नु पर्ने त। यहाँ पुग्नको लागि हामीलाई यहाँ क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेपछि अब छान्न दिउ। सो यहाँबाट सुई यसरी छानिदिनुहोस्। छान्यौ छानिसकेपछि फेरि यहाँ क्लिक गर्ने। यसमा क्लिक गरेपछि आयो। अब यो अर्थात् यो सेल रेन्ज आयो। यसलाई इम्पोर्ट गर्ने। मानिनेले ठिकै छ। यसले केही अप्ठ्यारो मानेले ठिकै छ। म यहाँ न्यू लिस्ट म्यानुअल टाइप गरिदिन्छु ल। अब क्यापिटल ए वाला चाहिएको छ। सो क्यापिटल ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन एन पी क्यू आर यू वी डब्ल्यू एक्स वाई जेड यसलाई एड गरिदिनुहोस् र ओके गर्नुहोस्। अब हामीले सबै एड हालेको छौँ। अब यहाँ हेर्नुहोस् त ल आइतबार लेख्नु त। सरी अब युनिकोडमा मात्रै चल्छ है नेपाली चाहिँ। आइतबार लेखेपछि आइतबारको यो फिल ह्यान्डलले सुई तान्दिनुहोस् न। सोमबार मंगलबार बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार मंगलबार बुधबार बिहिबार शुक्रबार शनिबार। ओके अब क टाइप गरिदिनुहोस् ल। के क को अब डाउन तान्दिनुहोस् त। क सबै आयो। अब वैशाख टाइप गर्नुहोस्। वैशाख ओके ल त्यस्तै छ। फेरि यहाँको स्पेलिङ जे छ त्यस्तै हुनु पर्यो है यहाँ हजुरले टाइप गर्दा चाहिँ। ठीक छ। अब स्मल लेटर ए तान दिनुहोस् त। यसको लागि ल्याङ्ग्वेज चेन्ज ए क्यापिटल ए ल। ठीक छ।
डबल क्लिक गर्दा पनि भयो। स्मल लेटर ए गर्छु, स्मल ए को यहाँ डबल क्लिक। ओके ल यो भयो आफैले कसरी कस्टम लिस्ट बनाउने। जसरी उसको यहाँ हामीले सन्डे एसयुएन लेखेर इन्टर गर्दा सन्डेको आफै स्याटरडेसम्म आएको थियो नि, अघि आउने भएको थियो नि, त्यो कसरी रहेछ त उसले त पहिल्यै डिफाइन गरेको हुँदो रहेछ नि त। सो त्यस्तो डिफाइन चाहिँ हामीले पनि अहिले भर्खरै गरेको हुनाले हाम्रो आइतबारदेखि सबै आयो भने हजुरहरूले यो स्कुलको विद्यार्थीको नाम बार बार लेखिराख्नुपर्छ भने हजुरले यसरी सेट गरिदिने एकचोटिमा, अनि रोल नम्बर 1 को नाम लेखेर ठ्याक्कै तल झरेर ड्र्याग डाउन गर्दाखेरि सबै 50 जना विद्यार्थीको नाम अटोमेटिकली लेखिने रहेछ। त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ यहाँ। ल ओके, अब यहाँ पार्टिसिपेन्ट्सबाट अब यसको लागि स्क्रिन सेयर गरेर आउनुहुन्छ र यहाँ आउने चाहिँ अब अलिकति माथिल्लो भर्जनकै अफिस चाहिन्छ भन्ने मलाई लाग्छ। कस्टम लिस्ट मलाई लाग्छ 7 मा छैन जस्तो लाग्छ, अफिस 7 मा छैन जस्तो लाग्छ मलाई। ल कोही एकजना आइदिनुहोस्, लो स्क्रिन सेयर गरेर अब जसले गर्दै हुनुहुन्छ नि उहाँ आइदिनु भयो भने हुन्छ, अर्थात् सुरु गर्न खोज्दै हुनुहुन्छ, अर्थात् अफिस 16, 19 छ जसको उहाँ आइदिनु होला। र यो फाइल ओके पनि छ यहाँसँग मैले दिएको फाइल, त्यही फाइल भयो भने सजिलो हुन्छ, नभए हामीले फेरि त्यहाँ टाइप गर्नुपर्ने हुन्छ यहाँहरू फेरि। कोही एकजना आइदिनु होला न, के भयो सर म्यामहरू आउनु भएन? ओके ल भेषराज सर आउनु भयो, ल बधाई छ यहाँलाई। ल ओके, तपाईँले त्यो लिस्ट पनि अर्थात् यो फाइल छ तपाईँसँग, सो ओके यसलाई ठुलो गरिदिनुहोस् त सर पहिला। ल एड, अब एड ओहो एड छिटाउनु भयो क्या, ठिकै छ सर। अब फेरि सुरुबाट गर्छौँ नि हामी। ल हजुरको स्क्रिनमा हामी एकदम फर्स्ट टाइमबाट सुरु गर्छौँ। यस, यसलाई अलिक ठुलो गर्नुहुन्छ। ल जस्तो सर अहिले तपाईँले स्मल लेटर ए राख्नुहोस् त सर, ए लेख्नुहोस् त उता नयाँ ठाउँमा खाली ठाउँमा ए लेखेर ए लेख्नुहोस्, इन्टर इन्टर। ल अब ए को फिल ह्यान्डलबाट तानी हेर्नुहोस् त एकचोटि। ल छोडिदिनु हो, हेर्नुहोस् त समस्या ए ए ए ए आइदियो हो। अब यो प्रब्लम हामीले कसरी सल्भ गर्ने? एउटा यसलाई डिलिट गरिदिनुहोस्, डिलिट गरिदिनुहोस् न, डिलिट कि थिच्दिनुहोस् न किबोर्डबाट। ओके ल हजुर जाउँ सर, अब ल फाइलमा जाउँ, फाइल ट्याबमा जाउँ। यस, एडिट कस्टम लिस्ट आएछ, यसमा क्लिक गर्नुहुन्छ र अब न्यू लिस्ट क्लिक गर्नुहुन्छ। न्यू लिस्टमा क्लिक गरेपछि लेख्न दिन्छ, हजुरले आफैले लेखेर पनि हुन्छ है, यहाँ लेख्दा पनि हुन्छ। ओके ए इन्टर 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 स्पेस हैन सर, यो एउटा चाहिँ लेखेर सिकौँ है त सर। ल हजुरले एउटा अनि अर्को इम्पोर्टबाट सिक्नुहुन्छ। यहाँले स्मल लेटर एबी को बनाउँदै हुनुहुन्छ है त, उहाँले म्यानुअलले बनाउँदै हुनुहुन्छ।
ओके अब फाइनल्ली एड गर्नुहुन्छ सर उता दायाँतिरको एड यस त्यति गरेपछि यता एड भएको हामी देख्छौँ ओके अब यो भयो यसलाई सर थोरै यता सार्नुहोस् त सर यो कस्टम लिस्टको हेडमा पक्रेर टाइटल बारमा पक्रेर यता यस हो त्यहाँबाट यता घिसार्नुहोस् त सर हो त्यहीँ पक्रेर यस यस अझै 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 दायाँतिर घिसार्नुहोस् त सर यसलाई मार्क्सले थिचेको थिचेको थोरै यतापट्टि ल्याएर राख्नुहोस् न सर अलिक उता देखिएन हो यस ओके ठिक छ अब सर अब तपाईँले नयाँ एड त भइसक्यो अब हामी के गरौँ भने आइतबार सोमबारलाई इम्पोर्ट गरौँ ल इम्पोर्टमा क्लिक गरिदिनुहोस् इम्पोर्टमा क्लिक गर्ने इम्पोर्टमा क्लिक गर्दाखेरि यता आयो नि है कर्सर कर्सरको दायाँतिरको त्यो उको फर्केको एरोमा क्लिक गर्ने यस त्यसमा गएपछि यता आइतबार सोमबारलाई छानिदिनुहोस् आइतबार सोमबार मङ्गल यता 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 आइतबार कहाँ छ यस हो त्यहाँबाट सुइया थिचेको थिचे शनिबारसम्म आउनुहोस् ओके ल अब पर त्यसको उँधो फर्केको एरो छ सर होइन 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 त्यति त होइन नि सर कस्टम लिस्टको यस हो त्यहाँ क्लिक गर्ने क्लिक गरेपछि अब इम्पोर्ट गरिदिनुहोस् त सर इम्पोर्टमा क्लिक यसले मानेन है ठिकै छ सर अहिले अहिले अब ओके गर्नु सर त्यो एबिसी कुरा फाइनल भएको छैन ओके गर्नुहोस् ल सर हजुरले त्यहाँ अब एबिसीको ट्राई गर्नुहोस् त स्मल लेटर एबिसीको त तयार भइसकेको छ होइन अर्कोतिर चाहिँ ट्राई गर्नुपर्छ हजुरले अर्को कुनै नयाँ ठाउँमा ट्राई गरौँ न सर एबिसी एबिसी त तयार भइसक्यो नि त तपाईँको स्मल लेटर ट्राई गरिहालौँ ए स्मल चाहिँ होला सर क्यापिटल भएको छ जस्तो लागेन मलाई खै ट्राई गर्नुहोस् त ए को मुनि इन्टर गरेर अब ल इन्टर हो अब ए को फिल ह्यान्डलले सुइँ तान्नुहोस् त छोडिदिनुहोस् त ओके ल ठिक छ अब क्यापिटल ए ट्राई गर्नुहोस् त सर क्यापिटल ए इन्टर ल त्यसको ट्राई गर्नुहोस् ओके यो पनि भइसक्यो ल मिन्स त्यहाँनिर के रह्यो क्यापिटल ए हामीले स्मल लेटर ए मात्रै गरेको जस्तो लाग्दै थियो मलाई क्यापिटल ए यसले केसलाई त्यसको भ्यालु नदिने रहेछ भन्ने जस्तो जस्तो बुझ्यो अहिले आएर अब हामी जस्तो नि सर यो आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबारलाई सेलेक्ट गरिदिउँ सर यिनै यतिखेर सेलेक्ट गरौँ ल अब धेर भयो सर धेर भयो त्यस्तो खाली राख्नु हुँदैन ठ्याक्कै डाटा मात्रै लाने ओके ल अब जाउँ सर उता फाइल सेलेक्ट गरिराखेर फाइलमा जाने फाइल अप्सन्स मोरमा गएर अप्सन्स अनि एडभान्स होइन सर एडिट कस्टम लिस्टमा न्यू लिस्ट ए उहाँले अघि गरिसक्नु भएको रहेछ ओके त्यसो भए सर वैशाख जेठ पनि गर्नुभएछ है तपाईँले क ख पनि गर्नुभयो क ख छैन रहेछ ल एकताल क्यान्सल सर त्यो एकचोटि हामी त्यो क खलाई गर्नको लागि पहिला क खलाई सेलेक्ट गरौँ सर यस सुइँ सबै सेलेक्ट गरिदिनुहोस् ल ओके ल ल अब जाउँ सर फाइल
अब तल इम्पोर्ट न्यू लिस्टको गरेर तल इम्पोर्टमा क्लिक गरिदिने यस अब एड गर्ने माथि एड यस अब ओके ट्राई गरौँ त सर क ख को तपाईँ युनिकोडबाट क के लेख्नु के ए क होइन त्यो त अर्कै हो सर ट्रेडिसनल टिटिएफ गुगल इनपुट टुल्स छ नि सर नेपाल गुगल इनपुट हो त्यो पहिला इन्टर ल धेरै धेरै धन्यवाद सर यहाँलाई भेषराज सरले आजको त्यो अटो फिल अर्थात् यो चाहिँ कस्टम लिस्ट कसरी गर्ने भन्ने कुरा उहाँले पनि हामीलाई सर र स्मरण गराइसक्नु भएको छ अब म यतिकैमा यहाँहरूलाई एउटा के बनाउन देखाउन चाहे भने म सर्वप्रथम मेरो के छ भने क्यापिटल एबिसी वाला छ त यहाँ डाटा ए सरी ल ठिकै छ अब म यहाँहरूलाई के देखाउन चाहे भने पक्कै पनि यहाँले देखिरहनु भएको छ अब म यहाँहरूलाई म टाइप गरेको कुरा देखाउँछु हेर्नु होला यो एकदमै महत्त्वपूर्ण छ ल 0042763 तपाईको सिम्बल नम्बर सपोज अब ट्याप गर्नुहुन्छ ट्याप गर्दा खोइ अगाडिको 0 त हटिदियो त है अनि यहाँ अब अगाडिको त्यो 0 पनि यथावत कायम गर्नको लागि हामी के गर्छौं एउटा त्यो कुरा सिक्दै छौं यता त टेन्सनै छैन किनकि अल्फाबेट ए हामीले जानेकै छौं अल्फाबेट ए लाई सुइँ उदो तान्दा भकै छ यो त है यसरी तान्दा भकै छ यो त है यो त हामीले अघि कस्टम लिस्ट बनाएकै तर यहाँ समस्या के आयो भने कि अहिले मसँग मानव एसी दिने विद्यार्थी धेर पनि छैन मानव यति नै विद्यार्थी छन् धेर 7-8 जना छन् विद्यार्थी उनीहरुको अल्फाबेट चाहिँ ए देखि आई सम्म मात्रै छ यता सिम्बल नम्बर अब सिम्बल नम्बर लेख्दाखेरि 0042763 कतिवटा डिजिट 1 2 3 4 5 6 7 7वटा डिजिट हो मैले लेख्न चाहेको र अब इन्टर प्रेस गर्दाखेरि भइदियो के भने 7 मा त्यो अगाडिको 0 दुईटा 0 कोल्याप्स भयो भने 0 पनि यथावत रूपमा आइराख्नका लागि हामीले के गर्छौं त सर्वप्रथम तपाईको कति हो त्यस्तो किसिमको डाटा हाल्ने ठाउँ त्यति डाटा त्यो एरियालाई सिलेक्ट गर्नुहुन्छ है सिलेक्ट गर्नुभयो अब राइट क्लिक गर्नुहोस् राइट क्लिक गरेर र एउटा कुरा म सोध्छु फेरि हाम्रो जम्मा कतिवटा डिजिट थियो 7वटा डिजिट थियो त्यो चाहिँ याद गरिदिनु पर्यो यहाँ राइट क्लिक गरिसकेपछि तपाईलाई यहाँनेरि आएको छ अप्सन सरी राइट क्लिक फर्मेट सेल्स किन मैले यति मात्र सिलेक्ट गरेँ किनकि सपोज कि मेरो विद्यार्थी 8-10 जना मात्रै छन् यति विद्यार्थीको स्थान हो त्यसैकारण यति मात्र सिलेक्ट गरेँ सो फर्मेट सेल्स राइट क्लिक गरेर फर्मेट सेल्स राइट क्लिक फर्मेट सेल्स गरिसकेपछि यहाँ यसको यहाँ नम्बरमा जाने सुरुमा नम्बर है माथि नम्बर ट्याबमा बाइ डिफल्टमा हुनु नै हुन्छ तर मेरो चाहिँ अघि परिवर्तन गरेको हुनाले अर्कोमा आएको रहेछ अब यसमा आइसकेपछि हामी यहाँ कस्टममा क्लिक गर्छौं यहाँ ठ्याक्कै जहाँ बसेको छु घर अगाडिपट्टि त्यहाँ धान काटेर एउटा ट्र्याक्टर आएर जोतिन सुरु गर्यो
त्यो समस्या सायद पक्कै पनि यहाँलाई प्रब्लम भइरहेको छ त्यो सर के छ ब्याकग्राउन्ड नोइज दिइहाल्नु होला त्यस्तो साह्रै डिस्टर्बिङ टाइपको छ ए ल ओके छ ठिकै छ ल अहिले हेर्नु होला कहाँ गएँ म पहिला मैले यतिलाई सिलेक्ट गरेँ किनकि यतिजना मात्र मेरो विद्यार्थीको ठाउँ सो राइट क्लिक फर्मेट सेल्सको नम्बर ट्याबमा हुनु पर्यो र कस्टममा अन्तिमको अप्सनमा जाने र यहाँनिर यो 0 छ नि यो 0 मा क्लिक गर्ने र यहाँ टाइपमा आउने यहाँनिर अब यतिवटा 0 लेख्ने कि तपाईको जम्मा कति डिजिटको हुन्थ्यो सिम्बल नम्बर 7 वटा हो नि 1 2 3 4 5 6 7 जतिवटा उता हजुरको सिम्बल नम्बर डिजिट थियो त्यतिवटा 0 राखिदिने ओके र त्यति गरेर अब ओके गर्नुस् र अब यहाँ टाइप गरौँ यहाँनिर 0 0 4 2 7 6 3 अब हेर्नुस् त 0 0 ब्यालेन्स भएर बस्यो अब भने तपाईले सिम्पल यसको मुनि कन्ट्रोल की को सहायतामा यसरी ड्र्याग गर्नु भने त भइगयो विद्यार्थीको आइसके सिम्बल नम्बर यो हो अल्फाबेट यो हो तर समस्या के छ अल्फाबेट अर्कै कलममा छ सिम्बल नम्बर अर्कै कलममा छ अब यो दुईटालाई जोइन गरेर राख्न चाहिँ के गर्ने जोइन्ट वाला अर्थात हामीले अब जोइन गर्न खोज्दैछौँ त्यसै कारण जोइन्ट लेखेँ मैले यहाँ जोडिसके पश्चातको चाहिँ कसरी त गर्ने त पहिला यहाँ के छ हेर्नुस् त 0 0 सो टाइप गर्नुस् 0 0 4 2 7 6 3 अनि अल्फाबेट के छ यसको ए यसैमा ए लेखेर इन्टर गरिदिनुस् आयो यथावत आयो यहाँ ए को कारणले यहाँ 0 हराएन यहाँ चाहिँ सो अब सुई यहाँ यसको ड्रप डाउन तान्दिनुहोस् यसरी र जस्तोको जस्तै आयो यहाँ त समस्या केही पनि प्रब्लम भयो तर चिन्ता नलिनुहोस् यसको यता जानुस् त अटो फिल अप्सन्समा गएर फ्ल्यास फिल भन्ने हुन्छ फ्ल्यास फिल गरिदिनुहोस् त ए सिम्बल नम्बर सहितको अब तपाईको ठ्याक्कै ओके अब भने यो दुईटाको काम छैन अब ए तपाईको सिम्बल नम्बर चाहिँ यो हो अब विद्यार्थीको सो एसई सिम्बल नम्बर ल सो यो तरिकाले फ्ल्यास फिल मलाई लाग्छ अफिस 16 मा पनि छ होला जस्तो लाग्छ मलाई त्यो भन्दा उदोकोमा चाहिँ म स्योर हुन सकिन ल एकचोटी सर म्याम कोही एकजना यो अफिस सकभर 16 नभए पनि सकभर 19 नभए 16 भएको सर म्याम आइदिनु पर्ने हो अब चाहिँ बाध्यतै पर्यो स्क्रिन शेयर गरेर आइदिनुहुन्छ लु एकजना हामी ढिलो गर्दैनौं कृपया एकजना कोही आइदिहाल्नु होला स्क्रिन शेयर गरेर आउनुहुन्छ लु त ल रेशमा पोखरेल म्याम यहाँलाई स्वागत छ ल यसलाई एकछिन चाहिँ ठुलै गर्नुहोस् ल म्याम ओके ल ल म्याडमले पहिला स्टुडेन्टको सिम्बल नम्बर एउटा टपिक राख्नुहुन्छ हुन्छ जहाँ लेखे पनि भइहाल्यो नि म्याम बी को 18 मै लेख्दा भयो ल ठीक छ सी को 21 ओके ल सिम्बल नम्बर राख्नुस् त म्याम लेख्नु पर्यो त्यहाँ सिम्बल नम्बर
ओके NO लेख्दा पनि हुन्छ, नम्बरै लेखे पनि भयो होला, ठिकै छ। ओके अब ट्याब गर्नुहुन्छ म्याम, ट्याब कि योलाई अलिकति ठुलो माथि त्यो कलमलाई अटो एडजस्ट अटो फिट गरिदिइहाल्नु होला म्याम। सीलाई माथि ट्याक डबल क्लिक, सीमा माथि, यस हैन त्यसको बोर्डरमा म्याम। ओके ल ठिक छ। अब सिम्बल नम्बर पछि यतापट्टि अल्फाबेट राख्नुस्, त्यहाँनिर अल्फाबेट। इंग्लिशको कुनै एउटा चुज गरिदिनुस् न म्याम, केही फरक हुन्छ। त्यहाँ अल्फाबेट लेखिदिनुस्। ALPHABET ET ल अब इन्टर ल। अब म्याम अल्फाबेट तयार गर्नुस् त, हजुरको तयारी छ। ए लेख्दा अरु बटन पनि आउँछ सबै। ए लेख्नुस् त म्याम, पहिला ए लेख्नुस्, क्यापिटल ए। हैन त्यो त्यो प्रीति भइहाल्दो रहेछ है तपाईको। माथि जानुस् त, प्रीतिलाई चाहिँ टाइम्स हुन्छ, कुनै फन्ट गर्नुभयो हुन्छ, त्यो तल इंग्लिशको हुन्छ। नयाँ भन्ने कस्तो ल ए लेख्नुस् त, क्यापिटल ए ल म्याम। शिफ्ट सँग ए थिचिदिनु होला, शिफ्ट सँग ए। अब भइहाल्यो म्याम, ए ठिकै छ त्यतिको। त्यसलाई डिलिट की प्रेस गर्नुस् म्याम किबोर्डबाट, डिलिट की। त्यो बाँकी आइरहेको छ त्यो, यसलाई अटो फिल भन्छ त्यसलाई। हो त्यसलाई मेट्नुस्। अल्फाबेटको त्यो धेरै टेक्स्ट आयो नि त। अहिले त हामी ए मात्र लेख्न खोजेको म्याम। ए मात्र लेखेर ए लेख्दा हजुरको अल्फाबेट आइदिइहाल्छ कि। लेख्नुस् त फेरि ए, क्यापिटल ए लेख्नुस् त। हो अल्फाबेट आयो नि। अब डिलिट की प्रेस गर्नु होला न किबोर्डबाट, डिलिट की। अब ओके इन्टर इन्टर ल। अब एमा फेरि एमा क्लिक गर्नुस्। यस त्यसको फिल ह्यान्डल तान्नुस् त म्याम, हजुरले बनाउनु भयो कि भएन। यस सुइँ तान्दिनुस् त। ओहो छैन रहेछ नि, ठिकै छ ल। यसलाई डिलिट गरिदिनुस् न, डिलिट की। पहिला ल हामी त्यो तयार गरौँ ल। तपाईँ फाइलमा जानुस्, फाइलमा जाने अनि फाइलको अप्सन्स अनि एडभान्स्ड अनि तल त्यसलाई माथिकोलाई छिटो तान्नु होला, त्यो छिटो हुन्छ त्यसरी भने। अन्तिममा झार्दा भइहाल्यो। अब एडिट कस्टम लिस्ट। अब हजुरलाई न्यू लिस्टमा क्लिक गर्नुहुन्छ, न्यू लिस्ट उतापट्टि लु त्यहाँ टाइप गर्नुस् त म्याम क्यापिटलमा ल। सबै क्याप्स लक थिच्नुस्, क्याप्स लक थिचेर ए इन्टर बी ल। त्यहाँ 10 जनाको लागि तयार गर्नुस्, बी इन्टर सी डी 5 जनाको भयो 6 7 8 9 10 ल भयो म्याम। यति गरौँ, एड गरिदिनुहोस् ल। यो चाहिँ तपाईले जेडसम्म लेख्ने हो लेख्दिनमा है, एड गर्ने। र फेरि यसलाई ओके, तल ओके ल। अब पनि ओके
ल अब हजुरले लु क्यापिटल ए लेख्नुहुन्छ त्यहाँ माथि ल यस हो त्यहाँनिर क्यापिटल ए क्लिक गर्नुहुन्छ पहिला यस क्यापिटल ए त्यसलाई डिलिट इन्टर ल अब ए मा बस्ने ए मा पहिला क्लिक गर्नुपर्छ म्याम माथिल्लो ए मा पहिला यस ओके त्यसको फिल ह्यान्डलले स्विङ यहाँ तान्दिनुहोस् ल ल भयो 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 ल ओके फेरि ए रिपिट भएर आयो है जे पछि ए भयो ल ठिक छ म्याम प्रब्लम छैन अब सिम्बल नम्बरको लागि चाहिँ तपाईको कति रहेछ त स्थान त्यो ए देखि तलको ए सम्मको एरिया सिलेक्ट गर्ने पहिला ट्राई गर्नुस् त म्याम सिम्बल नम्बरमा मुनि बस्नुस् त सिम्बल नम्बरको मुनि तल्लो अर्को तल्लोमा हैन हैन त्यहाँ त्यस्तो फिल ह्यान्डलले त हुँदैन नि काम यहाँ त अब हामी नयाँ टाइप गर्नुपर्छ नि त सिम्बल नम्बरको मुनि इन्टर प्रेस गर्नुस् त हजुरले यस त्यहाँ टाइप गर्नुस् त सिम्बल नम्बर नर्मली 00 अगाडि 00 यस्तै हुन्छ 0065 हुन्छ ल 000 कुनै नम्बर टाइप गर्नु होला आफैले विचार कतिवटा डिजिटको छ त्यो चाहिँ ख्याल गर्नु होला है त 3 4 5 6 7 3 4 5 6 7 ल इन्टर गर्नुस् त इन्टर ओके समस्या आयो नि है 00 हट्यो सो त्यसलाई डिलिट गर्नुस् न 65 12 लाई क्लिक गरेर डिलिट के ल अब त्यहाँबाट तल त्यो ए सम्मलाई सरर सिलेक्ट गर्नुस् न है त्यहाँबाट त्यो फिल ह्यान्डल हो फिल ह्यान्डल भनेको अर्कै हो सिलेक्ट भनेको हो भित्र बसेर गर्नुपर्छ ल आउनुस् यस ओके ठीक छ अब यही सिलेक्ट भएको एरिया भित्र बसेर राइट क्लिक फर्मेट सेल्स अनि जेनरल नम्बरको तल कस्टम भन्नेमा जान्छौँ सबसे लास्ट कस्टमको 0 मा क्लिक गर्छौँ 0 क्लिक गरेपछि मास्तिर 0 आयो त्यही क्लिक गर्ने यस ओके त्यो एउटा 0 भएर त्यहाँ क्लिक भएको छैन म्याम क्लिक गर्नु होला 0 मा क्लिक गर्नुपर्छ क्लिक ओके अब हजुरको त्यो जम्मी हजुरको उता डिजिट कति थियो नि 7 वटा थियो भने यो एउटा 0 1 भइहाल्यो अब 6 वटा 0 हाल्नुस् 2 3 4 5 6 7 ल भयो जम्मा ओके गरिदिनुस् अब यति छ है तरिका अब म्याम हजुरले ल त्यो 00 अघिको सिम्बल नम्बर हाल्नुस् त अर्को पनि थियो 0 तपाईको 0 अनि 65 12 के कति थियो ल इन्टर ओके आयो ठीक छ नि ल अब त्यसको फिल ह्यान्डलले सुई तान्दिनुहोस् हो त्यसमा बस्ने त्यसको फिल ह्यान्डलले सुई तान्ने तान्दाखेरि ल ओके त्यो 12 भयो त्यसमा फेरि क्लिक गर्ने त्यो अटो फिल अप्सन्समा तलको यता यस हो त्यसमा गएर फिल सिरिज क्लिक गर्ने त्यहाँ फिल सिरिज ओके ल ठीक छ 512 513 हुँदै 521 सम्म ओके अब हामी यो दुईटालाई जोइन गर्ने पर्यो जोइन गर्नको लागि त्यो अल्फाबेट ए को दायाँतिरको सेलमा बस्नुस् त म्याम अल्फाबेट ए को राइट तिर हैन राइट क्लिक हैन म्याम अब त हामी नयाँ स्थानमा पो बस्छौं त यतापट्टि अझै दाहिनेतिर यस हो त्यहाँ अब यहाँनेरि चाहिँ यो दुईटालाई जोडेर लेख्छौं हामी सो जोडेर लेख्नका लागि के गर्ने भने लु हेर्नुस् त सिम्बल नम्बर कति छ टाइप गर्नुस् 000 हो त्यहाँ उति गर्नुस् पहिला चाहिँ इंग्लिश गर्नु होला ल 0 तीनटा 0 अनि 65 12 र क्यापिटल ए सँगै क्यापिटल ए क्यापिटल शिफ्ट सँग है तरिका यति छ है ल क्यापिटल ए लेख्दिनु म्याम ओके ल अब इन्टर प्रेस गर्नुस् ल अब मास्तिर ए त्यो जुन 65 वाला हो त्यसमा क्लिक गर्ने त्यसको फिल ह्यान्डलले उँधो तान्ने अब यस सर तानेर छोड्दिने अब सेम छ कपी भएको त्यसको अटो फिल अप्सन्समा आउनुस् अब त्यसमा बसेर क्लिक गर्ने तलको फ्ल्याश फिल
ओके हेर्नुहोस् त अब परिवर्तन आयो सबै ठ्याक्कै मिल्यो सबै अब भने तपाईको यो दुईटा जुन सिम्बल र अल्फाबेट थियो नि माथि हेडिङलाई सेलेक्ट गरिदिनुहोस् सी बाट डी सम्म आउनुहोस् हामीले अघि आज कलमलाई डिलिट गर्न पनि सिकेको छौं यो सी मा थिची डी सम्म यहाँ राइट क्लिक अब कलममै राइट क्लिक है कलम नेममा राइट क्लिक माउसले डी अथवा सी लाई राइट क्लिक डिलिट ओके थ्यांक यू भेरी मच यो चाहिँ नयाँ सेलेक्ट भयो सो यो तरिका रह्यो ओके यसमा यो एकदम सायद नयाँ पनि लाग्न सकेको हुन्थ्यो र एउटा प्रब्लम चाहिँ के हो भने यो फ्ल्याश फिल भन्ने सायद सबै अफिसमा छैन होला मलाई जस्तो लाग्छ एनीवे यहाँहरुले यसमा केही छ यहाँको कन्फ्युजन छ भने कृपया म हजुरहरुको च्याटलाई म 1 मिनेट समय दिन्छु त्यहाँ केही समस्या भयो अहिले यो फ्ल्याश फिल लगायत यो कुरा सिम्बल नम्बर जेनेरेसनमा प्लिज कृपया मलाई लेखिदिनु होला म च्याट हेरेर बसिरहेको छु यतिखेर 16 अफिस 16 मा हुन्छ सर फ्ल्याश 16 मा पक्कै छ होला 16 भन्दा मुनि चाहिँ म स्योर भइन त्यही त ल खास सायद पक्कै पनि कन्फ्युजन हुनु न भन्ने नै बुझ्छु म यतिन्जेलसम्म कसैले के लेख्नु भएको छैन च्याटमा ल पक्कै पनि क्लियर हुनुहुन्छ ओके थ्यांक यू भेरी मच मात्रिका सर उहाँले लाइक थम्प गरिसक्नु भयो ल म अब आजको कस्टम लिस्टलाई मैले यति गरेर विदा गरे आइतबार सोमबार जान्यौ कख जान्यौ वैशाख जेठ यो फेरि नेपालीमा लेखेको चाहिँ रोमन युनिकोड हो है त्यो प्रीति हैन नि यो प्रीतिबाट हुँदैन है र एबीसी स्मल लेटर एस अनि सिम्बल नम्बरसम्म हामीले जान्यौ अब आजको अन्तिम विषयवस्तु फर्मुलाको छ फर्मुला स्वाभाविक रूपमा हामी हिजो पनि भनेको थियो एक्सेल सुरु गर्दा मैले भनेको थिएँ एक्सेल विशेष गरी फर्मुलाको चाहिँ क्रियाकलाप गरिने एकदमै राम्रो एप्लिकेसन हो र यहाँ विविध किसिमको क्याल्कुलेसनहरू गर्न सकिन्छ त्यसमध्ये हामी शिक्षक कोही क्लास टिचर छौँ कोही सब्जेक्ट टिचर मात्रै हो हैन कोही चाहिँ प्रिन्सिपल हो कोही एकाउन्टेन्ट हो यस्तै सबै पोस्टको हामी यहाँ छौँ भने हामीले सकभर एटलिस्ट यति बेसिक कुरा जानेको एकदम राम्रो भने यो बेसिक कुरा मध्ये आज हामीले सायद मैले 8 गरेको चाहिँ यतिसम्म चाहिँ एटलिस्ट आजको मितिमा सक्नु यति सक्यो भने यो कुरालाई हामी अनि फेरि हेर्न सक्छौं भोलिको समयमा है यसलाई हामी भोलि फेरि त्यही 20 मिनेट 20-25 मिनेट बस्नु पर्यो भने पनि समस्या हुँदैन ल यतिको किनकि यहाँहरु पनि थकित हुनु भइसक्यो होला कति आज खाली दिन काम पनि गरेर आउनु होला अहिले धानको मारामारी चटारो छ यतिखेर र ठ्याक्कै 2 देखि बसेको 5 बज्नै लागिसक्यो त्यसो हुँदा एटलिस्ट यति चाहिँ हामी सिक्छौं आज ल अब म सुरु गरे यहाँ सबैजना सर म्यामहरुले यहाँ पढिदिनु होला यो एभरेज राख्यो यहाँ एभरेज भनेको तपाईको टोटल जति हो टोटललाई त्यही टोटल नम्बर अफ डिजिट्सले डिभाइड गर्दाखेरि आउने भ्यालु हो एभरेज भने यस्तो किसिमको एभरेज निकाल्न मानौ कोही विद्यार्थीले 10 7 10 27 र 20 ल्यायो भने समग्र मानौ नेपालीमा भने नेपालीको एभरेज मार्क्स चाहिँ कति हो त भनेर हेर्नको लागि हामी यहाँनेर क्लिक गर्दै हेर्नुस् त हजुरले यहाँनेर म यसलाई जुम लेन्स लगाएर देखाउँछु हजुरहरुलाई यहाँ हेर्नुस् त यो फर्मुला बारमा इज इक्वल टु AVERAGE एभरेज ब्रैकेट ओपन B4 भनेको को हो 10 हो नि हेर्नुस् त 10 हो नि त्यो 1010 हो 10 देखि कोलन र चाहिँ यहाँ चाहिँ अब यो कोलन भनेको तपाईको इन्टर की छेउमा हुन्छ अर्थात एल देखि एल हुन्छ नि कीबोर्डको एल को राइट ह्यान्ड साइडमा छ यो कोलन र यो शिफ्ट सँग थिच्दा मात्र हुन्छ यो र शिफ्ट सँग थिच्दा आयो र B8 भनेको को अन्तिमको 20 नम्बर र ब्रैकेट क्लोज गर्दाखेरि आफै यसले एभरेज निकाल्ने रहेछ एउटा यो हो ओके एभरेजको लागि भने अब अर्को छ म्याक्स
म्याक्सको लागि यति 10, 7, 10, 27, 20 मध्ये सबैभन्दा ठुलो नम्बर कुन हो? म्याक्स भनेको म्याक्सिमम हो। सो यसको लागि फर्मुला यहाँ लेखिएको छ इज इक्वल टु म्याक्स ब्र्याकेट भित्र D4 बाट D4 भनेको कुन हो त? 10 हो। 10 बाट D8 सम्म, D8 भनेको अन्तिमको 20, सो 27। त्यसै गरी मिनिममको लागि फर्मुला के राखिएको छ हेर्नुस् त, इज इक्वल टु मिन। मिनिममको लागि मिन, म्याक्सिममको लागि म्याक्स, यति कुरा। र एभरेजको लागि चाहिँ एभरेजको लागि के थियो? एभरेज नै थियो, AVERAG, एभरेज नै गर्दा जे नाम हो त्यस्तै रहेछ फर्मुला। सो पहिलो चरण अब हामी यहाँहरुबाटै स्क्रिन शेयर भएर आउँछ। यो एभरेज म डिलिट गर्न लाएर अनि म सिकाउँछु। सो म एकचोटी म आफै गरेर देखाउँछु है त। यसलाई म डिलिट गरे। सो यहाँनिर म टाइप गर्छु अब म यो ठाउँमा छु अहिले। सो किबोर्ड निकाले, हेर्नु होला यो ठाउँमा बसिराख्दाखेरि म फर्मुला बारमा जान्छु। पहिला यहाँ बस्ने अनि फर्मुला बारमा जाने। त्यसो हुँदा फर्मुला लेखिसकेपछिको रिजल्ट कहाँ आउने? यो सेलमा। तपाई झुकेर यहाँ बस्नु भएको छ अनि तपाईले इन्टेन्सनली फर्मुला चाहिँ यसको लागि लेख्दै हुनुहुन्थ्यो, तर मिस्टेकले बस्नु भएको छ यहाँ अनि फर्मुला सुरु गर्नुभयो भने भरे यसको रिजल्ट चाहिँ यहाँ आइदिन्छ नि। त्यसो हुँदा पहिला कहाँ आउनुपर्छ रिजल्ट? त्यो स्थानमा सुरक्षित तरिकाले बस्ने अनि मात्र फर्मुला बारमा जाने। यो फर्मुला बार। सो अब फर्मुला सुरु हुन्छ जहिले पनि इज इक्वल टु साइनबाट इज इक्वल टु एभरेजको लागि के रहेछ फर्मुला? एभरेज। अब ब्र्याकेट ओपन भनेको यहाँ छ नि शिफ्टसँग, शिफ्ट 9 ब्र्याकेट ओपन। अब तपाईले यहाँ यसको एड्रेस कति हो? B4। यसबाट सुई यसरी क्लिक गर्नु, यहाँसम्म आउनु भयो भने भइहाल्छ र ब्र्याकेट बन्द। अब फेरि शिफ्टसँग यो ब्र्याकेट बन्द। यति गरेर इन्टर गर्नुभयो भने एभरेज आयो है। र म्याक्स पनि त्यही तरिकाले हो र मिनिमम पनि त्यही तरिकाले। ओके, अब एकजना सहभागी सर म्यामबाट यो सम्पन्न हुन्छ। लु त सकभर आजको यो फाइल भएको सर म्याम आउनुभयो भने सजिलो हुन्छ। यस, यसलाई इनेबल एडिटिङ गर्नुपर्छ पहिला। इनेबल एडिटिङ त्यही देख्दैछु म। इनेबल एडिटिङ नजिकै छ है तपाईको माउस नजिकै। अझै यताबाट यस हो, त्यो गर्नुपर्छ अनि मात्रै यसले इनेबल एडिट गर्न दिन्छ। ल यसलाई ठुलो गर्नु होला। ल केही छैन, अहिले भरे म्यानेज गरिहाल्नुहुन्छ त्यो अर्को कुरा। ल नभए अब हजुरकै स्क्रिनबाट हामी सबै कुरा सिक्छौँ पनि। ल त्यो 14 लाई डिलिट गरिदिनुहोस् न। 14.8 लाई डिलिट। ल अब अहिले हजुर कहाँ हुनुहुन्छ? B9 मा हुनुहुन्छ भनेको त्यहाँ 14.8 को ठाउँमा हुनुहुन्छ। ल फर्मुला बारमा जानुभयो। अब लेख्नुहुन्छ इज इक्वल टु इक्वल्स टु एभरेज ब्र्याकेट स्टार्ट शिफ्टसँग हो नि, शिफ्टसँग ब्र्याकेट स्टार्ट हो। अब तपाईले 10 बाट 20 सम्म सुई थिचेर सर्नुभयो हुन्छ। यस हो, त्यहाँबाट सर 20 सम्म। यस, अब ब्र्याकेट बन्द शिफ्टसँग। यस, इन्टर। ओके, ठीक छ। यो तरिकाले पनि आयो। अब म्याक्समा जाउनुहोस्, डिलिट गरिदिनुहोस् त्यसलाई। अब यो म्याक्सिमम भनेको चाहिँ जस्तो हाईएस्ट नम्बर निकाल्छौँ नि हामी, हाईएस्ट नम्बर हो म्याक्सिमम निकाल्ने अर्थात् हाईएस्ट नम्बर निकाल्ने यो तरिका। सो इज इक्वल टु म्याक्स ब्र्याकेट ओपन। अब त्यो हामी माउसले तान्दैनौँ, अब एकछिन त्यसरी तान्दैनौँ। अब यहाँ के त्यो 10 को एड्रेस के हो म्याम? 10 को एड्रेस आफै बुझेर लेखिदिनुहोस् न। 10 को एड्रेस भनेको D4 हो।
यस D4 हो, D कलममा छ र 4th रोमा छ। यस D4 4 न पहिला 4 म्याम, त्यो कोलन होइन, पहिला D4 हो। D4 भन्दा 10 लाई इङ्कित भयो। अब कोलन चाहिँ शिफ्टसँग थिचेर है, अघिको मिस्टेक आएको थियो, शिफ्टसँग थिच्यो। यस अब अन्तिमको नम्बरको एड्रेस कति हो म्याम? तपाईले म्याक्सिमम कुनदेखि कुन भित्रको म्याक्सिमम हेर्दै हुनुहुन्छ? त्यो 9 त आउँदैन म्याम, पहिला 9 होइन नि, 8 मा छ नि यो त, D को 8 मा, D8 हो नि। यस D8 लेख्नुहोस्, आफैले लेख्नुहोस्, त्यहाँ क्लिक गर्दा पनि हुन्छ हुनलाई। D8 लेख्नुपर्छ नि म्याम, कलम नेम मिस गर्नु हुँदैन, पहिला कलम नेम अनि रो नम्बर D8। यस अब मात्रै ठिक भयो त, ब्र्याकेट बन्द, इन्टर। ओके भेरी गुड। अब मिनिमम म केही नबोलिकन हजुरले यसरी म्यानुअली हातले लेखेर गर्नुहुन्छ ल म्याम। लु यसलाई मेट्नुहोस् पहिला, लु जानुहोस् त अब आफै ट्राई गर्नुहुन्छ ल। इज इक्वल टु ब्र्याकेट ओपन अब। यस अनि हजुरको सुरुको भ्यालु कति हो? 10 हो। 10 को एड्रेस के हो? छोपेको छ नि, CDEF हो त्यो, F कलम F4 4 रोमा हो नि है, F4। यस कोलन कोलन थिचेर अब तलको त्यो 5 लाई क्लिक गर्नु भयो भने पनि हुन्छ। यस ओके, ब्र्याकेट क्लोज, इन्टर। ओके ल, अब यो मिनिमम म्याक्सिमम एभरेज निकाल्न चाहिँ हामी सबै टिचरले अनिवार्य रूपमा जानेकै हुनुपर्छ है। अब जस्तो यहाँ हाम्रो अर्जुन जीवन सरले मलाई सहयोग गर्दै हुनुहुन्छ, त्यो मैले छुटाइरहेको कुरा। म्याडम हजुरलाई त्यो म्याक्सको भ्यालु 10 देखि 20 सम्म सेलेक्ट गरिदिनुहोस् त, हुन्छ। मिन कि सेले ल ओके, ल ओके, हेर्नुहोस् अब मिन भनेको सबैभन्दा न्यूनतम भ्यालु 10, 7, 20, 27, 5 मध्ये कुन हो त सबैभन्दा न्यूनतम भ्यालु? त्यही तल आएको छ नि यो रिजल्टमा। यस ओके। अब यतापट्टि म्याक्सिमम पनि, म्याक्समा हेर्नुहोस् त 10, 7, 10, 27, 20 मध्ये सबैभन्दा ठुलो नम्बर कुन हो? 27 हो। सो तल रिजल्ट आएको छ 27। ओके ल, धन्यवाद म्याम। अब अर्को कुरा आयो यतापट्टि नम्बर अनि राउन्ड। ओके हस् म्याम, मैले यहाँलाई एकछिन रेस्ट गर्न भने ल, म स्क्रिन शेयर गर्छु। ल अब यो राउन्डको केसमा आयो हामी। राउन्ड भन्नाले चाहिँ जस्तो विद्यार्थीले जिपिए ल्याउँछन्, जिपिए त नभनौँ, जिपिएलाई सकभर हामीले राउन्ड नगरी नै राख्छौँ। राउन्ड गरे तापनि कति डिजिटमा गर्ने भन्ने कुरा हो, ठिकै छ, हामी गर्छौँ त्यसलाई पनि। र हेरौँ अब यहाँनिर जस्तो 10.1 2 3 4 5 छ नि। अब यति लामो पोइन्ट पछाडिको लामो साह्रै हामी राख्ने बानी हुँदैन, पछाडिको दुईटा भए काफी हामीलाई। सो भने त्यस बखत हामी के गर्ने? इज इक्वल टु, म यसलाई मेट्छु पहिला, ल ल अब म यो नम्बरलाई 10.1 2 3 4 5 लाई म यहाँनिर ल्याउँदैछु, तर राउन्ड अप घटाइदिएर। सो इज इक्वल टु ROUND, राउन्ड भन्ने नै हुन्छ है, राउन्ड ब्र्याकेट ओपन। यो कुरा चाहिँ यहाँहरूलाई सम्झिन बा गाह्रो हुन्छ कि, तर पनि त्यस्तो धेरै छैन आज हामीले गर्नु परेको। यसलाई बरु कपीमा नोट डाउन गरिदिनु होला, यो हामीलाई चाहिन्छ यो। तर यो राउन्डको फङ्सन चाहिँ नजान्दा पनि हुन्छ, हामीलाई यहीँ त्यतिकै डिफल्टमा पनि नम्बर ट्याबमा छ यो, हामी त्यहाँबाट पनि गर्न सक्छौँ। सो एनिवे राउन्डको फर्मुला के रहेछ? इज इक्वल टु राउन्ड कसलाई? यो भ्यालुलाई। सो यसमा क्लिक गर्नुहुन्छ, कमा पछाडि यहाँ भएको नम्बर 10.1 2 3 4 5
पोइन्ट पछाडि कति डिजिट राख्ने हजुरलाई ल पोइन्ट पछाडि मलाई एउटा मात्र डिजिट चाहियो सो 1 गर्नुहुन्छ कमा पछि 1 र ब्र्याकेट क्लोज गरेर इन्टर गर्नुभयो भने 10.1 आयो अब यसलाई सुई यसरी तान्दिनु भयो भने बाँकीको आफै अटोमेटिकली आउँछ र यसले चाहिँ एड पनि गरिदिन्छ 5 वा 5 भन्दा माथि छ पोइन्ट पछाडिको भने जोडिदिन्छ हेर्नुस् त 20.555 छ नि 20.6 बनाइदियो 21.45 छ नि 5 हुँदा यहाँ यसलाई 5 बनाइदियो 4 लाई 5 बनाइदियो यो 5 ले यसलाई 6 बनाइदियो तर यहाँनेरि बनाएन 10.1 को 1 आयो किनकि 1 को सहायतामा यहाँ 2 थियो तर 2 3 भन्दा सानो नम्बर त्यसकारण सरी 2 5 भन्दा सानो नम्बर त्यसकारण यो 1 को 1 नै कायम भयो है ल म फेरि एकचोटी पुनः गर्छु यसलाई पहिला यो स्थानमा बस्नुहुन्छ र फर्मुला बारमा जानुहुन्छ इज इक्वल टु ROUND राउन्ड ब्र्याकेट ओपन कसलाई राउन्ड यो भ्यालुलाई कतिवटा डिजिटमा कमा पछि हो सरी यसलाई राउन्ड कति डिजिटमा कमा पछाडि ल 2 डिजिटमा ब्र्याकेट क्लोज इन्टर सो ओके 2 डिजिटमा अब आयो र यसमा डबल क्लिक गर्दा पनि हुन्छ डबल क्लिक गर्दा पनि हुन्छ फिल ह्यान्डल ओके यो रह्यो राउन्ड गर्ने सबल अब काउन्ट अन्ली काउन्ट भन्ने एउटा फर्मुला छ यसले चाहिँ के मात्र काउन्ट गर्छ अरे नम्बर्स मात्र काउन्ट गर्छ जस्तो अहिले यहाँ 10 देखियो ए देखियो बी देखियो 27 देखियो 32 देखियो अनि यो चाहिँ तल रिजल्ट आउने ठाउँ भने यहाँ कतिवटा छ नम्बर 10 27 2 गर्दा 3 हो बाँकी रहेको ए र बी त क्यारेक्टर हो भने काउन्ट भन्ने फंक्सनले के गर्छ अरे कतिवटा नम्बर छ भन्ने पत्ता लगाउँछ सो इज इक्वल टु COUNT काउन्ट ब्र्याकेट ओपन यहाँबाट यहाँसम्म ब्र्याकेट क्लोज इन्टर गर्दाखेरि 3 गर्दा काउन्ट भन्ने फंक्सनले के काउन्ट गर्यो मात्र नम्बर काउन्ट गर्यो ओके अब यहाँनेरि चाहिँ सपोज अहिलेलाई सपोज हजुरले जनवरी बनाइदिनु भने अटोमेटिकली 2 हुन्छ यहाँ गएर चाहिँ यसलाई यो 2 लाई सपोज हजुरले सन्डे लेखिदिनु भयो 1 मात्र भयो किनकि यहाँ 27 मा छ फेरि यो ए लाई हजुरले 100 गर्नुभयो यहाँ अटोमेटिकली बढ्छ यो है फर्मुलाले त्यो अटोमेटिकली चेन्ज ल्याउँछ सर त बी भए ठाउँमा नि सर B2 लेखौँ त सर त्यो पनि मान्दैन सर क्यारेक्टर स्ट्रिङै हो त्यो स्ट्रिङै हो जब तपाईको मिक्सअपमा भ्यालु आउँछ मिक्सअपमा आएको पनि स्ट्रिङ भ्यालु नै मान्ने भएको हुँदाखेरि त्यसलाई पनि सब लिँदैन यसले प्लेन नम्बरलाई मात्र मान्छ र इभन अर्को कुरा कस्तो पनि हो भने नि जस्तो यसो गरेर 500 राख्नु भयो भने पनि हो यसले हटाइदियो यसो गरौँ 500 राख्नु त ओके मान्दैन भने यो 500 देख्दा 500 छ तर 500 को अगाडि इन्भर्टेड कमा छ नि डबल इन्भर्टेड कमा यसको अर्थ देख्दा नम्बर हो देखिने तर रियलमा यो नम्बर हैन यतिखेर डबल इन्भर्टेडले त्यो यसलाई चाहिँ स्ट्रिङ बनाइदिन्छ सो यति कम्प्लेक्समा हामी जानु पर्दैन ल ओके यसरी रहन्छ काउन्टको प्रयोग यो पनि हजुरहरूले काउन्टको कहिलेकाहीँ प्रयोग गर्न सक्नुहुन्छ यहाँलाई आवश्यक पर्न सक्छ मिक्सअप भएको भ्यालुहरुबाट चाहिँ नम्बर मात्र निकाल्नु पर्यो भने काउन्ट अब लास्ट छ ल अब हामी धेरै बेर बसेको छौं ठिकै छ यहाँ हामी एकचोटी हेरौं मेल मेल फिमेल मेल फिमेल मेल भनेको तपाईको विद्यार्थीमा बोइज र गर्ल्स संख्या छुटाउनु पर्ने भयो यो त फ्रिक्वेन्टली आउँछ नि हाम्रो क्वेशन हैन तपाई क्लास टिचर हुनुहुन्छ वा कुनै रोल लिनु भएको छ स्कुलको भने तपाईलाई फ्रिक्वेन्टली सोधिन्छ त्यो कक्षामा छात्र कति जना भनेर त सुरु क्वेशन नै हुन्छ हो भने स्टुडेन्टको लिस्टबाट सहज रूपमा चाहिँ ठ्याक्कै चाहेको कुरा पत्ता लगाउन के गरिने रहेछ त काउन्ट इफ भन्ने फंक्सन प्रयोग गरिने रहेछ काउन्ट इफ काउन्ट के भएमा मात्र काउन्ट गर्ने इफ भनेको यदि काउन्ट COUNT काउन्ट इफ भन्ने फंक्सन लगाउँछ अब हामी यहाँनेर काउन्ट इफ को लागि के सपोज गरेको छौं भने यतिखेर एउटा मेल काउन्ट
एउटा फिमेल काउन्ट। ल मेल काउन्ट गरेर कहाँ आउने भ्यालु? यहाँ आउने बनाऊ। ठिकै छ, यहाँ आउने बनाऊ। ल यहाँ आएको भ्यालु चाहिँ को अरे त? टोटल नम्बर अफ बोइज। सो यो ठाउँमा बसेर यहाँनिर जानुहुन्छ इज इक्वल टु COUNTIF काउन्ट इफ ब्राकेट ओपन। अब कहाँबाट कहाँसम्मको भ्यालुबाट? यहाँ मध्ये यति भ्यालुजहरू हजुरको क्राइटेरिया चाहिँ डबल इन्भर्टेडमा लेख्नुहुन्छ मेल। हेर्नुहोस् त, काउन्ट इफ कहाँबाट कहाँसम्मको? M4 देखि M9 भनेको M4 भनेको यहाँबाट यहाँसम्म भएको लिस्टहरू भित्रबाट कमा कसको काउन्ट मेल छ भने MAL मेल भ्यालु लेखिएको छ भने भनेको डबल इन्भर्टेडमा छ भने काउन्ट गर्ने भन्ने इच्छा आयो है। अब फिमेल काउन्ट गर्ने यहाँ लेखिएको छ के फर्मुला? म यहाँ ट्राई गर्छु। फिमेलको लागि इज इक्वल टु काउन्ट इफ कहाँबाट कहाँसम्मको रेन्जबाट हो त फिमेल निकाल्नु पर्ने? हेर्नु पर्ने फिमेल केटीहरूको संख्या निकाल भनेर कसैले सोध्दैछ, कहाँबाट हो त हेर्नु पर्ने? यो स्थानबाट योसम्मको रेन्जबाट के भएमा कमा के भएमा फिमेल भएमा। सो इन्भर्टेड कमा फिमेल भएमा डबल इन्भर्टेड क्लोज ब्राकेट क्लोज इन्टर 2 आयो है। सो यसरी यो एकदमै महत्त्वपूर्ण छ काउन्ट इफ। ल ओके, अब हाम्रो यहाँबाट सुरु हुन्छ। अब सेयर गरेर आउनुहुने सर म्यामको कार्यक्रम यति हामी गर्छौँ अनि त्यस पश्चात आजको लागि हामी बिदा हुन्छौँ। लु त एकजना कोही सर म्याम आइदिनुहोस्। अब हामी घटेर 49 पनि भइसकेको रहेछौँ। के लाइन गयो कि त्यता? भोक लागेको हुनुपर्छ, खाना पकाउनतिर लाग्नु भएको पनि हुनसक्छ सर। हुनसक्छ, दुवै कुरा हुनसक्छ। लु त एकजना अब स्क्रिन सेयर गरेर आइदिनु होला। ल बालकृष्ण सर यहाँलाई स्वागत छ। ल इनेबल एडिटिङ गर्नुपर्छ, इनेबल एडिटिङ। ल अब सरले त्यो राउन्डवाला भ्यालु छ नि सर 10.12 44 त्यसलाई सर र डिलिट गरिदिनुहुन्छ सेलेक्ट गरेर। ल डिलिट कि सर। अब त्यसमा पहिलोमा बस्नुहुन्छ, क्लिक गर्नुहुन्छ र माथि फर्मुला बारमा जानुहुन्छ। ल इज इक्वल टु राउन्ड ROUND ब्राकेट स्टार्ट। ओके, अब कुन भ्यालुलाई हो त सर? अगाडिको भ्यालुलाई हो, त्यसलाई क्लिक गर्ने। त्यो 10.1 लाई क्लिक गर्ने हैन यता 10 यस सर 10.1 छ नि सर। हो त्यहाँ देखिँदैछ नि। हो त्यस अर्जुन हाम्रो त्यहाँ सर जीवन सरले कोडिदिरहनु भएको छ। हैन मिस्टेक भयो सर। मेट्नुहोस् त यो अहिलेकोलाई ब्याक स्पेस अझै मेट्नुहोस् त सर, अझै मेट्नुहोस् त। म एउटा पहिला क्लियर देखाइहालौँ। ल इन्टर गर्नुहोस् त सर। ल अब सर त्यहाँ कहाँ राउन्डको लागि कहाँ क्लिक गर्नुभएको थियो? त्यहाँनिर है। अब सर पहिला औचित्य हामी के बुझौँ भने हामी यहाँनिर के भ्यालु ल्याउँदैछौँ? त्यो अगाडिको 10.12345 छ नि, क्लिक गर्नुहोस् त सर। कुन हो? हैन 10.12345 हो, त्यो भ्यालुको चाहिँ राउन्ड अप गरेर ल्याउँदैछौँ त्यो भ्यालुको। सो अब यतापट्टि आउनुहोस् सर। अहिले हजुरले त्यहाँ क्लिक गर्नुपर्छ है। इज इक्वल टु माथि सर फर्मुला बारमा इज इक्वल टु राउन्ड ब्राकेट स्टार्ट। हो त्यो 10.1 देखिँदैछ नि, हो त्यसमा क्लिक गर्ने। अघिको जहाँ आउनु भएको थियो यस हो त्यहाँ क्लिक गर्ने। यस त्यो भ्यालुलाई यो भ्यालुलाई हामी राउन्ड गर्दैछौँ कमा। ओहो छिटो गर्नुभएको छ सर हजुरले त, मिस्टेक भयो नि त्यहाँ। फेरि जानुहोस् यतापट्टि, मिस्टेक भयो नि सर।
राउन्ड बाई राउन्डको यता हो यस त्यहाँनिर फेरि टाइप गर्नु पर्यो सर फर्मुला हामीले रिटाइप गर्नु कम्प्लिट भएकै थिएन नि सर राउन्ड ब्राकेट स्टार्ट अब त्यो 10.1 लाई क्लिक गर्ने अर्थात् हामीले त्यो 10.1 2 3 4 5 छ त्यो मध्ये भित्रबाट राउन्ड गर्दैछौँ कमा कमा सरले सायद सेलमा टाइप गर्दै हुन्छ फर्मुला बारमा टाइप गर्नुपर्ने ठिकै छ लु कति डिजिटमा ल्याउँछ कति डिजिटमा ल्याउँ सर अहिले त्यहाँ 4 वटा डिजिट थियो अहिले 1 डिजिटमा ल्याउँला सो 1 थिचिदिनुस् त्यहाँ क्लिक गरेर यस 1 ब्र्याकेट बन्द यसको अर्थ एकछिन इन्टर नहाल्नु ल सर यसको अर्थ हो त्यो म बुझाउँछु है त इज इक्वल टु राउन्डले राउन्ड अफ गर्छ कुन भ्यालुलाई राउन्ड अफ गर्ने H4 मा भएको भ्यालुलाई कति डिजिटमा लाने राउन्ड अफ गरेर राउन्ड पोइन्ट पछि कति डिजिटमा लाने भनेको चाहिँ त्यो कमा पछाडीको नम्बर हो ओके इन्टर प्रेस गर्नुस् तर इन्टर यस 10.1 आयो हो अब बाँकीको फिल ह्यान्डलले तान्दा हुन्छ 10.1 मा बस्ने र त्यसको फिल ह्यान्डलबाट सुइँ तान्ने ओके ल धन्यवाद सर अब यतापट्टि सर काउन्ट भन्नेमा जाउँ त्यो 3 लेखिएको छ नि सर त्यो 3 लाई डिलिट गरिदिनुस् डिलिट ल अब सर हामी के लेख्दै छौं भने यहाँ फर्मुला लेख्दै छौं यहाँनेरि 10 A B 27 2 छ नि यहाँ मिक्सअप नम्बर छ तर यस्तो मिक्सअप नम्बर मध्ये भित्रबाट हामीले नम्बरलाई मात्र कतिवटा नम्बरहरू छन् भनेर पत्ता लगाउने केसमा छौं अहिले हामी सो अन्तिममा पत्ता लगाउँदै छौं सो अन्तिममा बस्नु भएको छ हजुर ठीक छ अब फर्मुला बारमा जानुहुन्छ सो इज इक्वल टु काउन्ट ब्र्याकेट स्टार्ट हो अब 10 बाट सुई 2 सम्म क्लिक गरिदिनुहुन्छ यस हो त्यहाँबाट हामीले कतिबाट काउन्ट गर्ने यस ओके ल हो अलिक यस ठीक छ ब्र्याकेट बन्द अब ओके ठीक छ इन्टर ओके 3 आयो माथि त्यो 10 लाई पनि सर जेट बनाइदिनुस् न अर्थात् 10 लाई चाहिँ हजुरले कुनै एउटा अल्फाबेट बी सी कुनै लेखिदिनुस् त बी लेखिदिनुस् त ल इन्टर हो 2 आइरहेछ उता ल ठीक छ नि है अटोमेटिकली चेन्ज भइरहेको छ ठीक छ ओके काउन्टले यो काम गर्यो भने अब भने यतापट्टि अर्को काउन्ट इफ तिर लाग्छौं हामी काउन्ट इफ भनेको काउन्ट के भयो भने मात्र गर्ने भनेको यतापट्टिको चाहिँ काउन्ट सोल्ली यसले प्योर नम्बरलाई मात्र काउन्ट गर्यो अबको चाहिँ हाम्रो काउन्ट के भयो भने काउन्ट गर्ने है त्यो कुरा हो अब चाहिँ काउन्ट इफ को अर्थ ल उतापट्टि बक्समा बस्नुस् त सर 4 को अझै दाहिनेको खालीतिर 4 को दाहिने यस बक्स हुन्छ अझै थोरै यस हो त्यसमा यस या अब त्यहाँनेर सर हामी मेलको संख्या मेल फिमेल कहाँ छ सर र माउस माथि कुदाइदिनु त सर मेल देखि तल कहाँसम्म छ हो त्यहाँसम्म छ है ल ठीक छ भयो ल अब उताबाट त्यो 4 को राइट साइडतिर बस्नुस् सर अब हजुर फर्मुला बारमा जानुहुन्छ इज इक्वल टु काउन्ट इफ COUNT IF काउन्ट इफ अब ब्र्याकेट स्टार्ट पछि हेर्नुस् त त्यसले के भने रेन्ज RANG रेन्ज भन्दैछ नि रेन्ज भनेको कहाँबाट चाहिँ काउन्टको लागि डाटा चाहिँ कहाँ छ त तपाईको मेल फिमेल सर र यताको भ्यालु छ नि हो त्यहाँबाट सुई तलसम्म क्लिक गर्ने यस त्यहाँबाट सर र त्यहाँसम्म ओके यति भित्रबाट हेर्नु भन्दैछौँ अब हामीले के हेर्नु त यति भित्रबाट कमा हो के हेर्ने मेल हेर्ने सो डबल इन्भर्टेड भित्र डबल इन्भर्टेड ल सर शिफ्ट सँग त्यहाँ छ इन्भर्टेड कमा त्यसलाई शिफ्ट सँग थिच्नु भयो यस मेल MAL मेल लेखिदिनुस् LA ब्र्याकेट सरी इन्भर्टेड ब्र्याकेट क्लोज र इन्टर एकैछिन पक्नु है त म यहाँ बुझाउँछु पहिला हेर्नु होला यो काउन्ट इफ भनेको काउन्ट त गर्ने
के भयो भने मात्र गर्ने भन्ने चाहिँ इफ हो। सो ओके, काउन्ट इफ पहिला त कहाँबाट चाहिँ हेरेर कुन कहाँको भ्यालुहरू भित्रबाट चाहिँ काउन्ट गर्ने त भन्ने पहिला त्यो जनाउनु पर्यो। द्याट इज रेन्ज, त्यो भनेको M4 देखि M9 सम्मको। अब के भित्र त्यहाँ चाहिँ क्राइटेरिया के त, कसलाई गर्ने त, त्यहाँ चाहिँ मेल भएको सवालमा मात्र। सो त्यो कन्डिसन सरी क्राइटेरिया चाहिँ हामीले इन्भर्टेड भित्र राख्ने। ओके, इन्टर गर्नुहोस् त सर। अब 4 आयो, ठिक छ। अब फिमेल पनि काउन्ट गरौँ सर। त्यसै गरी 2 को राइट ह्यान्ड साइडतिर बसौँ र अब फेरि त्यहाँनिर जाउँ। सो काउन्ट इफ फेरि इज इक्वल टु काउन्ट इफ। यो चाहिँ एकदम लट अफ प्र्याक्टिस गर्नु होला। म फेरि त्यो ग्रुपको मेसेज कहाँ तल माथि परेको हुनसक्छ, त्यो कोही सर म्यामहरूले त्यसलाई फेरि फरवर्ड गरिदिनु होला त्यही ग्रुपमा। र बाँकी रहनुहुने सर म्यामहरूले पनि डाउनलोड गर्नुहुनेछ यो काउन्ट इफ। पहिला चाहिँ कहाँबाट काउन्ट गर्ने त, मेल हो सर, र यताको त्यो मेलदेखि तलको लास्ट मेलसम्म क्लिक गर्ने। यस, यति भित्रबाट काउन्ट गर्नु भनेर भनिँदैछ यो। कमा कमा अब क्राइटेरिया भनेको डबल इन्भर्टेड भित्र फिमेल। ओके, डबल इन्भर्टेड क्लोज, इन्टर। यस, इन्टर। ओके, धेरै धेरै धन्यवाद बालकृष्ण सर यहाँलाई।